नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सगरमाथा टेलिभिजन आजदेखि 14 वर्ष पुरा गरी 15औं वर्षमा प्रवेश। सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। सन् 2021 भित्र सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भनाई। जनताको जीवन रक्षा पहिलो कर्तव्य भन्ने भावनाका साथ काम गरिरहेको दावी। राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था राख्नुपर्ने वामदेव गौतमको धारणा आफू केपी ओलीतिर लागेको नभई एमाले भएको प्रमाण पेश गरेको भनाई। विपक्षी गठबन्धनका विद्यार्थी सङ्गठनहरूले गरे थप आन्दोलनका कार्यक्रम घोषणा। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन दबाव। र अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोली पुरस्कृत। 23 खेलाडी र 3 प्रशिक्षकलाई प्रधानमन्त्री ओलीले दिए पुरस्कार। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन आजबाट 15 वर्षमा प्रवेश गरेको छ। 2064 साल असार 27 गते तपाईको तेस्रो आँखा नारासहित प्रसारण आरम्भ भएको सगरमाथा टेलिभिजनले 14 वर्ष पुरा गरेको छ। हाम्रो 14 वर्ष यात्रा कस्तो रह्यो त? अमृतराज काफ्लेको रिपोर्ट। 62-63 को जनआन्दोलनपछि जनमानसमा पलाएको परिवर्तनको अपेक्षाबीच सगरमाथा टेलिभिजनले पनि प्रसारण अनुमति लियो। त्यसबेलासम्म भू-सतही वा भू-उपग्रह मार्फत 4वटा टेलिभिजन प्रसारण भइरहेका थिए, तर ती च्यानल समाचार र मनोरञ्जनमूलक थिए। 1980 के दशकमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानलको विस्तार सुरु भइसकेको विश्व परिवेशमा नेपालका लागि भने समाचार च्यानल बहसको विषय मात्रै थियो। 24 घण्टा समाचारमा के दिने, खर्च, विषय जस्ता टेलिभिजनका महत्त्वपूर्ण पक्षमा त अन्यल थियो नै। दर्शक होलान् नहोलान् भन्ने अर्को अनुमान मात्र गर्न सक्ने पाटो थियो। यही अन्यलबीच 2064 साल असार 27 गते सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलका रूपमा प्रसारण सुरु गर्यो। सगरमाथा टेलिभिजन तपाईको तेस्रो आँखा। हुन त नेपालमा टेलिभिजनको अभ्यास नै ढिलो गरी सुरु भयो। विश्वमा टेलिभिजन प्रसारणले करिब आधा शताब्दीको इतिहास बनाइसकेपछि मात्र नेपालमा टेलिभिजन प्रसारण आरम्भ भयो। नेपालमा 100 वाटको भू-सतही टेलिभिजन प्रसारण हुन थाल्दा पश्चिमा मुलुकहरू विश्वव्यापी टेलिभिजनको प्रतिस्पर्धामा थिए, तर नेपालमा टेलिभिजन प्रसारण सुरु भएको 3 दशक नपुग्दै 1 दर्जनभन्दा बढी भू-उपग्रहबाट प्रसारण हुने टेलिभिजन आइसकेका छन्। नेपालकै पहिलो समाचार च्यानलका रूपमा प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजनले प्रसारणको 14 वर्ष पुरा गरिसकेको छ। हाम्रो यात्रा 15 वर्षमा लाग्दासम्म नेपालमा पनि समाचार च्यानल चल्न सक्छ भन्ने नजिर स्थापित भइसकेको छ। प्रसारणको 14 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई छाडेनौं। समाजको बृहत्तर हितका लागि वाचडगको भूमिका खेल्ने आलोचनात्मक मिडियाको मर्म हाम्रो कर्म र धर्म दुवै बन्यो। टेलिभिजन पत्रकारिताको विश्वव्यापी मापदण्डलाई आत्मसात गर्दै सूचनाको अधिकार स्थापित गराउन हामी 24 घण्टा प्रतिबद्ध छौं। सगरमाथा टेलिभिजनले प्रसारणको 14 वर्षमा समाजका सबै क्षेत्रलाई प्राथमिकता दिएको छ। हामीले जहिले पनि आवाजविहीनको आवाज बन्ने प्रयास गर्यौं। देशको राजनीति, आर्थिक, शैक्षिक, स्वास्थ्य र जनजीविकाका सवाल सधैँ हाम्रो समाचारका प्राथमिकतामा परे। परिपक्व बन्न नपाएको प्रजातन्त्रले सङ्कट पार गरेर लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दाको सङ्क्रमणमा सगरमाथा टेलिभिजनले प्रसारण आरम्भ गरेको हो। यसर्थ 62-63 को जनआन्दोलनको मर्म र लोकतन्त्रलाई संस्थागत गर्दै जनअपेक्षाको संविधान र शान्ति हाम्रो सुरुवाती सङ्कल्प हो। 10 वर्षको माओवादी द्वन्द्व सकिएर शान्ति प्रक्रिया सुरु भएकै समयमा सगरमाथाको यात्रा सुरु भएकाले शान्ति र संविधान हाम्रा प्राथमिक दायित्व बने। संविधान सभाको चुनावअघि चुनावको पक्षमा शासकलाई झकझक्याइरह्यौं। आम नागरिकमा जनताको सार्वभौम सत्ता र संविधानका पक्षमा छलफल अनि बहस चलायौं। 2064 सालमा पहिलो पटक भएको ऐतिहासिक संविधान सभाको चुनावमा हरेक पलका खबर तथ्यगत र सन्तुलित रूपमा प्रसारण गरे बापत हामीले हाम्रा दर्शक शुभेच्छुकको विश्वास जित्न सफल भयौं। चुनावपछिको संविधान लेखनको यात्रामा हर पल हामीले रचनात्मक र आलोचनात्मक मिडियाको धर्म छोडेनौं।
तर आम नेपालीको अपेक्षा विपरीत संविधान सभा विघटन भयो। संसदमा चलेको सत्ताको जोड घटाउ, संविधानमा देखिएका दलगत स्वार्थका अडान यी सबैलाई हामीले सुरुदेखि नै आलोचना गरिरह्यौँ। तर मिडिया र सर्वसाधारणको खबरदारीका बावजुद संविधान बनेन। पहिलो संविधान सभाको चुनाव भएको 6 वर्षमा दोस्रो पटक संविधान सभाको चुनाव भयो। तर पहिलो संविधान सभाको विघटन र नयाँ चुनाव अघिको करिब 2 वर्ष देशको लोकतान्त्रिक राजनीतिको सबैभन्दा कष्टकर समय बन्यो। जनआन्दोलन र लोकतान्त्रिक गणतन्त्रका सहयात्री बनेका दलहरू चारतिर फर्किएको अवस्थामा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा पूर्व कर्मचारी समेटिएको सरकारले दोस्रो चुनावको दायित्व लियो। केही दलले चुनाव छोडेर सडकमै बसेको अवस्थामा हुन्छ कि हुँदैनको आशंकामा मङ्सिरमा संविधान सभाको दोस्रो चुनाव भयो। फरक विचार र सिद्धान्तको समर्थन गर्ने फरक समूहलाई सन्तुलित स्थान पनि दिनु र समाजको हितका पक्षमा हुने गतिविधिलाई प्रोत्साहन गर्नु व्यावसायिक सञ्चारको धर्म हो। हामीले यो धर्म पनि कुशलतापूर्वक निभाएका छौँ। दोस्रो संविधान सभा चुनावमा पर्यवेक्षण गरेका अन्तर्राष्ट्रिय संस्थाको अनुगमन प्रतिवेदनले पनि हाम्रो तटस्थता पुष्टि गर्छ। समाज परिवर्तनका यी मुख्य चरण र संक्रमणका बीचमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई उत्तरदायी बनाउन हामीले नियमित खबरदारी गरिरह्यौँ। विकास निर्माणमा हुने लापरवाही, वातावरणमाथि हुने अतिक्रमण र संरक्षणका लागि भएका पहललाई पनि हामीले खबरदारी गरिरह्यौँ। भ्रष्टाचार, प्रशासनिक सेवामा हुने लापरवाहीलाई हामीले नियमित अनुगमन गरिरह्यौँ। कैयौँ भ्रष्टाचारीका वास्तविकता हामीले जनसमक्ष खुला गऱ्यौँ। यस अर्थमा हामी ल्यापडग भएनौँ, बरु वाजडग भयौँ। यो 14 वर्षको अभ्यास र आम मानिसको आवाज बन्ने क्रममा हामीले अनेकौं अप्ठ्यारा पनि भोग्नु परेको छ। झन् गत वर्षदेखि विश्वव्यापी रूपमा संक्रामक बनेको कोरोना भाइरसको संक्रमण र यसको भयले विश्व आत्तिएको छ। यसले केवल स्वास्थ्य क्षेत्र मात्र प्रभावित भएको छैन, आर्थिक क्षेत्र झन् बढ्ता प्रताडित भएको छ। संविधानले नै सहज आवागमन, वाक स्वतन्त्रता र हिँडडुलदेखि संगठित हुने अधिकार दिएको छ। तर कोरोना यति निर्मम भएको यसले मानिस सामाजिक प्राणी हो भन्ने मूल मर्ममा नै प्रहार गरेको छ। तर आज पनि हामी कोचिएर र गुम्सिएर बस्नु परेको छ। यस्तो निर्मम र कठिन घडीमा पनि हामी समाजप्रतिको दायित्व पूरा गर्ने अभियानप्रति अटल छौँ, अविचलित छौँ। तथ्यगत र सन्तुलित समाचार प्रसारण हाम्रो प्राथमिकता हो। त्यसका लागि हामी शीघ्र सूचनादेखि विषयवस्तुमा लामो बहस र गहन अध्ययन मार्फत समाचारलाई सन्तुलित, तथ्यपूर्ण बनाउँछौँ। सामाजिक सांस्कृतिक विविधतालाई पनि हामीले बिर्सिएका छैनौँ। प्रसारण आरम्भदेखि नै हामीले विभिन्न भाषामा समाचार प्रसारण थालेर समावेशी पहल सगरमाथा टेलिभिजनले नै सुरु गरेको हो। नेपाली र अङ्ग्रेजी बाहेक नेवारी, गुरुङ, मैथिली, तामाङ, मगर भाषामा समाचार प्रसारण गर्यौँ। यो पहलमा सरकारवालाको सहकार्य पाउन नसकेपछि विगत 5 वर्षसम्म सञ्चालनमा रहेको भाषाभाषीका समाचार बुलेटिन बन्द भएका छन्। तर पनि सबै जाति, धर्म र संस्कृतिलाई मूलधारकै समाचार र अरू सामग्रीमा समेट्न हामी उत्तिकै प्रतिबद्ध छौँ। सुशासन र जनमुखी प्रशासनका विषयमा पनि हामीले सधैँ प्राथमिकतामा राखेका छौँ। समाजका अल्पसङ्ख्यकका हित रक्षा गर्दै समाजको सर्वोत्तम प्रणालीका पक्षमा हामीले नियमित समाचार बुलेटिन र अलग्गै समसामयिक र समाचारमूलक कार्यक्रम मार्फत उठाइरहेका पनि छौँ। हरेक दिन बिहान 5 बजेदेखि सगरमाथा टेलिभिजनको दैनिक प्रसारण सुरु हुन्छ। समाचार बुलेटिन, प्रत्यक्ष प्रसारण, फ्ल्यास ब्रेकिङ न्युज बाहेक अरू सूचनामूलक कार्यक्रम, समसामयिक विषयवस्तुमा बहस, वार्ता, विश्लेषण पनि हाम्रो उत्तिकै प्राथमिकतामा पर्छ। खोजमूलक सामग्री सहित खोज खबर हरेक राति 8:30 बजे सगरमाथा टेलिभिजनको दैनिक खोजमूलक कार्यक्रम खोज खबर मार्फत लुकेका र लुकाइएका विषयलाई सर्वसाधारणसम्म पुर्याउँछौँ। यतिमै हाम्रो जिम्मेवारी सकिन्न, हामी समस्यासँगै समाधानको बाटो पनि खोज्छौँ। खोज खबर कुनै एक मात्र विषय नभई समाजका विकृति र विसङ्गतिप्रति तीखो प्रहार सहित निरन्तर तथ्यको खोजी अभियानमा छ। करेन्ट न्युज हरेक राति 8 बजे हरेक दिन देशभित्र र बाहिरका समसामयिक घटना वा विषय र त्यस्ता घटनाको तथ्य विश्लेषण। करेन्ट न्युजमा हामी देशको समसामयिक राजनीतिसँगै अन्य विविध विषयमा तथ्यसहित त्यसको विश्लेषण समेत गरिरहेका छौँ। सगरमाथा विशेष हरेक दिन दिउँसो 3:30 बजे राजनीतिक, आर्थिक, सामाजिक मुद्दामा ताजा विश्लेषण सहित सम्बन्धित व्यक्तिसँगको प्रत्यक्ष कुराकानी। एसटिभी च्याट हरेक दिन बिहान 8 बजे राजनीतिक विचार, विश्लेषण, सिर्जना, कला, संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी जसमा उनीहरूका अनुभव र विचारबाट सकारात्मक प्रेरणा खोजिन्छ। प्रश्न समय हरेक बुधबार र शनिबार राति 8 बजे समसामयिक, राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमका बारेमा गहिराइमै पुगेर गरिने प्रत्यक्ष कुराकानी।
ग्रहफल प्रत्येक बिहान 5 बजे। प्रत्येक व्यक्तिको भविष्यसँग गाँसिएका जिज्ञासा, यस्ता जिज्ञासा र समस्याको समाधान ज्योतिष विज्ञानबाट समाधान खोजिन्छ। दर्शकले फोन मार्फत प्रत्यक्ष आफ्ना जिज्ञासा राख्छन्। सतमार्ग दर्शन हरेक बिहान 5:30 बजे। आध्यात्मिक चिन्तनसँग नजिक रही परमात्माको जानकारी दिने बिहानी कार्यक्रम। हरेक घण्टा समाचार। नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले 24 घण्टा सत्य तथ्य सूचना सहितको समाचार प्रसारण गरिरहेका छौं। सञ्चारका विभिन्न माध्यम प्रयोग गरेर देशभरका घटना र विश्वका घटनामा पनि हामी निगरानी गरिरहन्छौँ। त्यस्ता खबर तपाईँ समक्ष तत्काल र तथ्यगत रूपमा पुर्याउनु हाम्रो कर्तव्य हो। मानवीय र भौतिक स्रोत साधनको अधिकतम प्रयोग र लगनशीलता साथ हामीले आफ्नो यात्रालाई निरन्तरता दिइरहेका छौँ। तपाईँमाझ तपाईँको तेस्रो आँखाका रूपमा सहकार्य गर्न तत्पर सगरमाथा टेलिभिजनले 24 घण्टा सूचना र चेतनामूलक कार्यक्रम प्रसारण गरिरहेको छ। सगरमाथा टेलिभिजनले स्थापना कालदेखि नै विभिन्न उकाली ओह्रालीलाई पार गर्दै अहिलेसम्मको यात्रा पार गरेको छ। सूचनाको हकलाई आत्मसात गरी अगाडि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईँबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सबै पत्रकार, कर्मचारी र व्यवस्थापनको मेहनत, लगन र पसिनाको बलले नै हामीलाई यो यात्रालाई निरन्तरता दिइरहेका छौँ। आउनुहोस्, यो यात्रामा तपाईँ हामी सहकार्य गरौँ। 14 वर्षमा तपाईँले दिएको आत्मीयता, सहयोग हाम्रो लागि सधैँ ऊर्जा बन्यो र बनिरहनेछ। हाम्रो यात्रामा सहयात्री बनेर हिँड्ने सबै विज्ञापनदाता, दर्शक अनि शुभचिन्तकमा हार्दिक कृतज्ञता। सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने गरी सरकारले प्रयास अघि बढाएको बताउनु भएको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल सर्जिकल भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्ने गरी सरकारले पहल कदमी अघि बढाएको बताउनु भएको हो। उहाँले जनताको जीवन रक्षा पहिलो कर्तव्य भन्ने भावनाका साथ सरकारले काम गरिरहेको बताउनुभयो। वर्तमान सरकारले जनताको जीवनलाई सर्वाधिक महत्त्व दिएको र जनताको जीवन नै राष्ट्रको सबैभन्दा ठूलो प्राथमिक महत्त्वको विषय हो भन्ने भावनाका साथ कोभिड-19 विरुद्धको लडाईँ अघि बढाएको पनि उहाँले दाबी गर्नुभयो। हिजो कि अस्तिको दिन पनि भ्याक्सिन आयो, भोलि पनि भ्याक्सिन आउँछ, त्यसपछि पनि भ्याक्सिनहरू आउँछन् र भ्याक्सिन निरन्तर ल्याउने र निरन्तर जनतालाई खोप उपलब्ध गराउने र गतिसाथ सकेसम्म ठुलो सङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने कुरामा अभाव हुन नदिन हामी नयाँ नयाँ सम्झौताका लागि सहमतिका प्रयासहरू गरिरहेका छौँ। त्यसका लागि संवादहरू गरिरहेका छौँ। अब जनतामा सचेतनताको पनि मात्रा बढेको छ र बढ्नु पर्दछ। सामाजिक दूरी कायम गर्ने जस्ता कुरा, मास्क लगाउने जस्ता कुरा, यस्ता कुरामा हामीले ध्यान दिनुपर्छ। उहाँले सबैलाई खोप लगाएर सुरक्षित राख्ने प्रयासमा सरकार लागेको भए पनि विश्वभर कोभिड अन्त्य नभएसम्म सबैले सजगता अपनाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले युनिफाइड केन्द्रीय अस्पतालमा नयाँ सफलता हासिल गरेको भन्दै पूर्ण क्षमतामा अविलम्ब सञ्चालन गर्न निर्देशन दिनुभयो। अस्पतालका लागि आवश्यक दरबन्दी पनि वृद्धि गरिएको र आवश्यकता अनुसार अति आवश्यक सामान लगायत मानवीय जनशक्तिको व्यवस्था सरकारले गर्ने प्रतिबद्धता जनाउँदै उहाँले बिरामीलाई गुनासो रहित सेवा प्रदान गर्न पनि सचेत गराउनु। डाक्टरले उपचार मात्रै, शारीरिक उपचार मात्रै गरेर हुँदैन। हरेक डाक्टर मनोवैज्ञानिक, कम बेस मनोवैज्ञानिक, त्यो त हुनैपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि व्यवस्थापनले अथवा हस्पिटलको लिड गर्ने टिमले, डाक्टरले, नर्सले कसरी पेसेन्टसँग डिल गर्ने। आधा रोगको उपचार त मनोबलसँग, आधा रोगको उपचार, रोगको आधा उपचार भनेको लगभग मनोबलसँग। उसले के ठान्छ बिमारीले, म बाँच्छु भन्ने ठान्छ कि बाँच्दिनँ भन्ने ठान्छ।
सडकमा फालिएका प्लास्टिक टिपेर रिसाइकल गरी पुनः प्रयोगमा ल्याउने गरेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक सामान खरिद गरेर प्रयोगविहीन बनाई राष्ट्रलाई घाटा हुने काम नगर्न उहाँले सचेत गराउनुभयो। नेकपा एमालेका नेता तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था राख्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको विभेद हटाउनका लागि संविधान संशोधन गरेर भए पनि राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउन सकिने व्यवस्था राख्नुपर्ने बताउनु भएको हो। उहाँले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट राष्ट्रिय सभामा पेश गर्न पनि बताउनुभयो। नियमावली परिवर्तन गरेर भए पनि बजेट राष्ट्रिय सभाबाट पारित गर्न पर्ने व्यवस्था राख्न पर्नेमा उहाँले जोड दिनुभयो। जेठ 15 गते बजेट आयो। त्यो बजेट पारित गर्न पर्ने थियो प्रतिनिधि सभाले, किनकि प्रतिनिधि सभा त्योभन्दा 8 दिन पहिले भङ्ग भएको थियो, विघटन भएको थियो। त्यस भएर सायद त्यो अफिसमै आफ्नो अर्थ मन्त्रालयमा अर्थमन्त्रीले त्यो प्रस्तुत गर्नुभयो कि कहाँ गर्नुभयो, हामीले त टिभीमा हेऱ्यौँ, तर संसदमा प्रस्तुत भएन। अध्यादेशबाट चाहिँ आएको हुनाले संसदमै प्रस्तुत भएको बराबरको। तर मैले यहाँ के उल्लेख गर्न चाहेको भन्ने, सङ्घीय संसदको एउटा हिस्सा राष्ट्रिय सभा हो कि राष्ट्रिय सभामा त्यो प्रस्तुत गर्न सकिन्नथ्यो। गौतमले सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन गराएर नेकपा माओवादी केन्द्र र नेकपा एमाले ब्युतिएको अवस्थामा आफूले नेकपा एमाले रोजेर बैठकमा समेत उपस्थित भएको बताउनुभयो। पार्टी अध्यक्ष ओलीले 2075 साल जेठ 2 गतेको अवस्थामा केन्द्रीय कमिटीको बैठक बोलाएपछि आफू बैठकमा सहभागी भएको स्पष्ट पार्नुभयो। वामदेव केपी ओलीतर्फ गएको भन्ने हल्ला भएको भन्दै उहाँले आफू केपी ओलीतिर आफू एमाले भएको प्रमाण पेश गर्न बैठकमा गएको बताउनुभयो। बोलेर पनि उठाए कि हामी घोषणापत्रको आधारमा चल्छौँ अथवा मनमोजी किसिमले चल्छौँ। मैले समाजवादको खाका कहाँ छ? हामीले समाजवादको निम्ति जनताको बीचमा घोषणापत्र लिएर गयौँ। त्यो घोषणापत्र निर्माण गर्दा मैले 3 महिना समय बिताएको छु। त्यहाँ मैले लगाउन नपरेको भए म चुनाव जितेर आउने थिएँ। राष्ट्रिय सभा सदस्य गौतमले सत्तारूढ नेकपा एमाले गरेको अराजनैतिक क्रियाकलाप, संविधान र ऐन नियमहरू कुल्चने क्रियाकलापले नेपाली जनताको शिर नेउराउने अवस्था सृजना गरेको टिप्पणी गर्नुभयो। सगरमाथा टेलिभिजन नेपालको पहिलो 24 घण्टे समाचार च्यानल हो। विक्रम सम्वत 2064 साल असार 27 मा सुरु भएको सगरमाथा टेलिभिजन नेपालमा सबै केबल नेटवर्क, DTH, IPTV प्लेटफर्ममा उपलब्ध छ। नेपालको पहिलो न्युज च्यानलका रूपमा स्थापित सगरमाथा टेलिभिजन 15औं वर्षमा प्रवेश गरेको छ। एक रिपोर्ट। विभिन्न कारणले ओझेलमा परेका जनजीविकाका समग्र सवालहरूलाई आम दर्शकमाझ पुर्याउने पावन उद्देश्यका साथ दोस्रो जनआन्दोलनको सफलतापछि प्रारम्भ गरिएको नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले विभिन्न आरोह अवरोहहरू पार गर्दै आफ्ना गौरवशाली 14 वर्ष पार गर्दै 15औं वर्षमा प्रवेश गरेको छ। राज्यमा आम सञ्चारका माध्यमहरूलाई निजी क्षेत्रले पनि सञ्चालन गर्न पाउने बाटो खुलेसँगै सत्य, तथ्य, निष्पक्ष र विश्वसनीय समाचारको प्रस्तुतिका साथ आम जनतालाई वास्तवमै लोकतन्त्रको अनुभूति दिलाउन मानव शरीरको तेस्रो दृष्टिगोचरको रूपमा अर्थात् तेस्रो आँखाका रूपमा स्थापित सगरमाथा टेलिभिजनले अत्यन्तै छिटो सत्य, तथ्य, निष्पक्ष र विश्वसनीय समाचार प्रस्तुत गर्दै आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै आम दर्शकको मन जित्न सफल भएको छ। विक्रम सम्वत 2064 साल असार 27 गते टेलिभिजन स्थापना गर्दा ताकाका क्षण स्मरणीय रहेको टेलिभिजनका परिकल्पनाकार तथा अध्यक्ष
निर्मल गुरुङको भनाइ छ। बहुचर्चित लोकप्रिय कार्यक्रमहरू मार्फत आवाजविहीनहरूको आवाजको रूपमा सञ्चार उद्योगमा बडो दर्बिलो भएर अनवरत रूपमा राज्यको पहरेदारका रूपमा उभिएको यस टेलिभिजनको प्रस्तुतिप्रति दर्शकहरू पनि सन्तुष्ट हुनुहुन्छ। हामी चाहिँ यो सगरमाथा टेलिफिल्म चाहिँ यही हो। सगरमाथाको चाहिँ च्यानल त धेरै हेरि नै रहन्छौँ। अरूले भन्दा केही कुराहरू अलिक बढी देखाएको जस्तो हामीलाई लाग्छ। कसैले अरू च्यानलले नदेखाएको कुरा नभनेको कुराहरू पनि भने जस्तो हामीले कहिले कहिले त्यस्तो लाग्छ। बाँकी त सबै ठिकै छ। अब राम्रो देखाउँदै जानुहोस्, हामी पनि त्यो चिजलाई हेर्दै अरूलाई पनि सगरमाथाले यस्तो देखाउँछ, सगरमाथाको च्यानल हेर भन्ने हामी पनि सन्देशहरू पठाउँछौँ। सगरमाथा च्यानललाई 14 वर्ष पार गरेकोमा बधाई दिन चाहन्छु र अझै पनि सम्पूर्ण नेपाली जनताको मनमुटु मस्तिष्कमा बस्न सफल भएको छ। अझै छिटो छरितो र जनताको लोकप्रिय र गाउँ बस्तीसम्म पुगेर गरिबदेखि धनी सबैको समान तरिकाले सूचना प्रसारण गरोस् भन्ने कामना गर्दछु। भर्खर विकासको क्रममा रहेको नेपालको विज्ञापन उद्योगको प्रवर्धनमा पनि यस टेलिभिजनको अग्रणी भूमिका रहेको टेलिभिजनका साझेदार निकायको भनाइ छ। सगरमाथा टिभी यो 14औं वर्ष पार गरेर 15औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा काठमाडौँ महानगरतर्फबाट चाहिँ बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति गरोस् र जनचाहना अनुसारको समाचार प्रकाश गर्न सकोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सगरमाथा टेलिभिजनले नेपाली जनता महानगर विशेष गरेर महानगरवासीको जुन समस्यालाई सम्बोधन गर्ने र चाहिँ महानगरलाई घचघच्याउने कामहरू गरिरहेछ र सकारात्मक सन्देश महानगरले गरेको सकारात्मक सन्देश प्रसारण गर्ने र जनताका समस्याहरूलाई चाहिँ औल्याउने काम चाहिँ गर्दै आइरहेको छ। चाहिँ यो एकदम सगरमाथाको एकदम पोजिटिभ सकारात्मक कुरा रह्यो। सम्प्रेषित गर्ने सिलसिलामा नेपाल प्रहरीसँग यहाँले गरेको समन्वय सहयोगको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा सगरमाथा टेलिभिजनले समाजमा सुशासन कायम गर्ने सन्दर्भमा र सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गर्ने सन्दर्भमा नेपाल प्रहरीसँग निकटमा रहेर सहकार्य गर्ने र सकारात्मक चाहिँ पृष्ठपोषण र सकारात्मक तथ्यमा आधारित समाचार प्रहरीसँग सम्बन्धित समाचार सम्प्रेषणको लागि समेत आग्रह गर्दै आगामी दिन हाम्रो सुखद हुनेछ। सगरमाथा टेलिभिजनका सम्पूर्ण परिवारप्रति नेपालका विज्ञापन व्यवसायीहरू धेरै नै आभारी छन्, जसले समय सापेक्ष आफ्ना समाचार आफ्ना विभिन्न कार्यक्रमबाट चाहिँ नि जनताप्रति समर्पित भएर र विज्ञापन व्यवसायी र विज्ञापन दाताप्रति चाहिँ नि जसरी चाहिँ नि समर्पित हुनुपर्ने त्यसरी समर्पित भएर अगाडि बढिरहेकोमा अझ पनि यसलाई चाहिँ नि बलियो किसिमले मजबुत किसिमले विज्ञापन व्यवसायी र विज्ञापन दाता बीच एउटा पुलको रूपमा चाहिँ नि भविष्यमा कसरी काम गर्न सकिन्छ भन्ने एउटा लक्ष्यका साथ बढ्यो भने आगामी नेपाललाई अझ समृद्ध बनाउन सगरमाथा टेलिभिजनले अझ टेवा पुर्याउनेछ भन्ने विश्वासका साथ एउटा भिन्न प्रकारले आफ्नो चाहिँ नि निरन्तरतामा कन्टेन्ट र न्युजमा चाहिँ नि जुन क्षमता दिएको छ त्यसले चाहिँ हामी विज्ञापन व्यवसायको पनि व्यापार वृद्धिको लागि चाहिँ योगदान पुगेको छ। आम सञ्चारका माध्यमहरूको भिडमा 15औं वर्ष प्रवेशसँगै थप सशक्त रूपमा आम जनताको आवाज बनेर टेलिभिजन अगाडि बढ्दै गरेको टेलिभिजनका कार्यकारी निर्देशक विमल गुरुङको भनाइ छ। नेपालमा प्रजातन्त्रको स्थापनासँगै सुरु भए पनि त्यति विकास हुन नसकेर सुस्ताएको पत्रकारिता दोस्रो जनआन्दोलनपछि भने व्यापक रूपमा विकास एवं विस्तार भएको छ। आम सञ्चारका माध्यमहरू जनआन्दोलनपछि भने व्यापक रूपमा विकास एवं विस्तार भएका छन्। आम सञ्चारका माध्यमहरू स्थापनाको प्रक्रियालाई राज्यले थप खुकुलो पार्दै जानु र सगरमाथा जस्ता जनताका सच्चा पहरेदार मिडियाको स्थापनाले पत्रकार र समग्र पत्रकारिता जगतको विकास एवं प्रवर्धन भएको, देशको आम सञ्चारको क्षेत्रमा ठूलो इन्क्लाब आएको, गलत काम प्रवृत्ति र भ्रष्ट शासकको निधराम पनि भएको तथा सुशासन वृद्धि भएको सरोकारवालाको बुझाइ छ। कोभिड-19 को प्रभावबाट अन्य सञ्चार माध्यम झैं सगरमाथा टेलिभिजन पनि प्रभावित नभएको होइन,
तर पनि यो विषम परिस्थितिको सामना गर्दै यस टेलिभिजनले आफ्नो सेवालाई भने कायमै राखेको छ। कोभिडको संक्रमण र यसको भय अझै व्याप्त छ। यसैले कोभिड संक्रमण मुक्त बनाउन र यसको चौतर्फी असरलाई कम गर्न सरकार थप क्रियाशील हुनुपर्ने देखिन्छ। सगरमाथाको 14 वर्षे यात्राका क्रममा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने आम दर्शक, विज्ञापनदाता, साझेदार निकाय, राजनैतिक दल, सामाजिक सङ्घ संस्था लगायत सम्पूर्ण प्रति टेलिभिजन परिवार अत्यन्तै कृतज्ञता प्रकट गर्दछ। साथै सदैव यहाँहरूको यस्तै साथ र सहयोगको अपेक्षा पनि गर्दछ। आउनुहोस् यो यात्रामा सँगै सहकार्य गरौँ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो होइन त। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रताप लामाको साथ ओम प्रकाश पौडेल, काठमाडौँ। राष्ट्रिय सभाको बैठक वर्तमान सरकारको काम कारबाहीको विरोध स्थलमा परिणत हुन थालेको छ। असार 17 गतेबाट सुरु भएको राष्ट्रिय सभाको पहिलो बैठकदेखि आइतबारको बैठकसम्म आउँदा अधिकांश राष्ट्रिय सभा सदस्यले सरकारको विरोधमा समय खर्च गर्न थालेका छन्। एक रिपोर्ट। असार 17 गतेबाट सुरु भएको राष्ट्रिय सभामा बोल्ने अधिकांश सांसदहरूले सरकारको विरोधमा समय खर्चिएका छन्। सरकारले राष्ट्रिय सभामा ठोस बिजनेस दिन नसक्दा सभामा विशेष समयको समय अवधि बढिरहेको छ। राष्ट्रिय सभा स्वयंले पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव जस्ता रचनात्मक विषयमा छलफल गराउन सक्थ्यो, तर त्यसो हुन सकेको छैन। आइतबारको बैठकमा 13 जना सांसदलाई 93 मिनेट समय दिएको थियो। 93 मिनेट समयमा 48 मिनेट समय त सरकारको विरोधमा खर्च भएको छ। बाँकी 45 मिनेटको समयमा धेरै समय पाउने नेकपा एमालेका सांसद वामदेव गौतमले पाएको 15 मिनेटको समय हटाउने हो भने सरकारको पक्षमा केवल 30 मिनेट समय रहेको छ। यस्तो असामान्य र सङ्कटपूर्ण अवस्थाबाट देश र नागरिकलाई मुक्त गर्नु सरकारको जिम्मेवारी र दायित्व हो। यसका लागि सबै राजनीतिक दलहरू बीच सहमति र सहकार्य र राष्ट्रिय एकता कायम गर्न संयुक्त संयन्त्रको निर्माण गर्न सरकारले पहल गर्नुको सट्टा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले एक्लै हिँड्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई च्यात्ने, लोकतन्त्रलाई कुल्चिने र राजनीतिक प्रणालीलाई समाप्त पार्ने खेलमा लाग्नु विडम्बनापूर्ण छ। राष्ट्रिय सभा सांसद पर्मिला कुमारीले प्रधानमन्त्री ओलीले संविधानको अपव्याख्या गरेर भ्रमपूर्ण र चेतावनीयुक्त शैलीमा अदालतलाई दबाब दिने कोसिस गरेको बताइन्। उनले राष्ट्रपतिको निर्णय अदालतले बदर गर्न मिल्दैन भन्ने भनाइलाई बालुवाटार र शीतल निवासबाट निरन्तर सार्वजनिक भइरहनु खेदजनक रहेको बताइन्। सक्रिय राजतन्त्रको बेला राजाको निर्णयलाई पनि शाही आयोगलाई खारेज गरेर सम्मानित सर्वोच्च अदालतले राजाको निर्णयलाई उल्ट्याएको अभ्यास विगतमा भएको कुरा स्मरण गराउन चाहन्छु। अहिले राष्ट्रपतिको निर्णय परीक्षण हुन नसक्ने, बदर हुन नसक्ने भन्ने चाहिँ बिल्कुल हुँदैन। प्रधानमन्त्रीज्यूले संविधानको अपव्याख्या गरेर भ्रमपूर्ण र चेतावनीयुक्त शैलीमा अदालतलाई दबाब दिने कोसिसमा लाग्नु भएको छ। राष्ट्रिय सभा सदस्य नयना कला ओझाले विपक्षी दलहरूले सत्ता प्राप्तिका लागि जस्तो सुकै अप्रजातान्त्रिक हरकतहरू पनि गरिरहेको बताइन्। यस्तो गतिविधिले पार्टी पद्धति, लोकतान्त्रिक परिपाटीलाई बदनामी गर्ने उनको भनाइ छ। संसद नचलेको बेलामा भए पनि सुशासनलाई बलियो र विश्वासिलो बनाउन अध्यादेश मार्फत विभिन्न विधेयकहरू ल्याइएका छन्, जसले कालान्तरसम्म अनुकूल प्रभाव पार्न सक्छन्। देशको महारोगको रूपमा जरा गाडेको भ्रष्टाचार सञ्जाललाई जरैदेखि उखेल्नु आवश्यक छ। राष्ट्रिय सभा सदस्य गङ्गा कुमारी बेलबासेले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अशान्तिमा लगेको आरोप लगाइन्। देशको सुशासन र समृद्धिको सम्बन्धमा थुप्रै प्रश्न खडा भएको उनको भनाइ छ। जनप्रतिनिधिहरूको संस्था कसले विघटन गर्यो हामी सबैलाई थाहा छ होला। किन विघटन गरियो यसको प्रश्न हामीलाई थाहा छैन। कति पटक विघटन गरियो यो हामीले देखिरहेका छौँ। के प्रतिनिधि सभाले विधेयक अड्काएको थियो? थिएन। दैनिक कार्य सञ्चालनमा अवरोध गरेको थियो? थिएन। प्रधानमन्त्रीले देशलाई अशान्तिमा लैजानुभयो।
राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले कम्युनिस्टबाट जनताले कसरी मुक्ति पाउँछन् भन्ने प्रश्न खडा भएको धारणा राखे। कम्युनिस्टहरूको नाटक र नौटङ्कीले मुलुक बन्धक बनेको उनको टिप्पणी छ। कम्युनिस्ट, कोरोना र प्रकोपको ताण्डवबाट मुलुक र जनताले कहिले मुक्ति पाउँछन् भन्ने कुरा आज जनजनमा गुज्रिरहेको अवस्थाहरू छ र प्रश्न खडा भएको स्थिति छ। एकपछि अर्को आपद विपदले जनताहरू हैरान भइसकेका छन्। जनता र मुलुकले शास्ति पाइरहेको छ, शास्ति भइरहेका छन्। सदन, सडक र मिडियाबाट जे जसरी जस्तो कुराहरू आए पनि मुख्य चुरो कुरा चाहिँ यही नै हो। कम्युनिस्टका नाटक र नौटङ्कीबाट मुलुकले कहिले पनि मुक्ति पाउन सकिरहेको छैन, जहिले पनि बन्धक भइरहेको स्थिति हो। राष्ट्रिय सभा सदस्य इन्द्रदेवी गौतमले राष्ट्रिय सभाको अधिवेशन राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित भएको बताउनुभयो। आलोचनाको नाममा सरकारले गरेको राम्रो कामहरूको समेत नकारात्मक र भ्रामक तरिकाले राष्ट्रिय सभामा प्रस्तुत गरिएको उनको आरोप छ। आलोचनाको नाममा सरकारले गरेका राम्रा कामहरू समेत नकारात्मक भ्रामक तरिकाले सभामा प्रस्तुत गर्दा जनतामा भ्रम सिर्जना हुने खालको काम हामीबाट हुनु राम्रो होइन। सकारात्मक आलोचना गरौँ, सरकारलाई आवश्यक सल्लाह सुझाव दिउँ। राष्ट्रिय सभा सदस्य बिना पोखरेलले संविधान च्यातेर स्वेच्छाचारी र मनोमानी ढङ्गले कदम चालिरहेको बताइन्। अहिले संविधान च्यातिएको छ, स्वेच्छाचारी र मनोमानी ढङ्गले कदम चालिएको छ। जननिर्वाचित सर्वोच्च जनप्रतिनिधित्व संस्था विघटन गरी कथित ताजा जनादेशको कुरा गरिँदैछ। हुर्किएको बच्चाको हत्या गरेर अर्को बच्चा जन्माउने कुरा गरिँदैछ। अध्यक्ष महोदय, माओवादी जनयुद्ध र संयुक्त जनआन्दोलनको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धिहरूमाथि प्रश्न उठाउन सुरु गरिएको छ। राष्ट्रिय सभा पोखरेलले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनैतिक उपलब्धिमाथि प्रश्न उठाउन सुरु गरिएको बताइन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरूले गरे थप आन्दोलनका कार्यक्रम घोषणा। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन दबाव। पछिल्लो 24 घण्टामा नेपालमा थप 1831मा कोरोना संक्रमण पुष्टि। संक्रमणका कारण थप 20 को मृत्यु र कोरोना संक्रमणको जोखिम कायमै। सीमा नाकामा त्रास, स्वास्थ्य मापदण्डमा कडाई। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता नलिएको भन्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरूले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी अनेराश्वव्यू, समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा आन्दोलन गरिरहेका छन्। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताका लागि असार 24 गते 72 घण्टे अल्टिमेटम दिएको भए पनि मूल्य वृद्धि फिर्ता नगरिएको भन्दै आइतबार पत्रकार सम्मेलन गर्दै आन्दोलनको थप कार्यक्रम घोषणा गरेको हो। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीलाई तत्काल बर्खास्त गर्न माग गर्दछौँ। त्यहाँ हुँदै आएको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आन्दोलनमा सहभागी हुने जानकारी गराउँदछौँ। 7. नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा बारम्बार मूल्य वृद्धि गरेको छ, जसका कारण बजारमा महँगीले सीमा नागेको छ। हामीले असार 24 गते मूल्य वृद्धि फिर्ता गर्नको लागि 72 घण्टे अल्टिमेटम दिएका थियौँ। मूल्य वृद्धि फिर्ता नगरिएकाले आन्दोलनका थप कार्यक्रम यसै पत्रकार सम्मेलन मार्फत घोषणा गर्दछौँ। त्यस्तै संयुक्त विद्यार्थी संगठनहरूले एसईई तथा कक्षा 11 र 12 को परीक्षामा देखिएका समस्या समाधानमा राष्ट्रिय परीक्षा बोर्डको ध्यान आकर्षण गराएको छ। त्रिभुवन विश्वविद्यालयले लिनुपर्ने सबै परीक्षाहरू, एमफिल र पीएचडीको समस्या तथा नयाँ विषयका निजीकरण समस्याका बारेमा विद्यार्थी संगठनहरूको संयुक्त डेलिगेसनमा राखेका माग पूरा नभएमा उपकुलपति र विश्वविद्यालयका विरुद्धमा थप सङ्घर्ष गर्ने बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल विद्यार्थी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले विद्यार्थी संगठनहरूको 72 घण्टे अल्टिमेटमलाई वास्ता नगरेको र छलफलको प्रयत्न समेत नगरेका कारण आन्दोलनको थप कार्यक्रम घोषणा गर्न परेको बताउनुभयो। यही बेला जनताको ढाड भाँचिनुपर्ने अवस्थाले साँच्चै नेपाली जनता आहत भएका छन्।
र यसैको विरुद्धमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा हामी 5 विद्यार्थी सङ्गठनको तर्फबाट ज्ञापन पत्र लिएर आयल निगम गएका थियौँ। तत्काल मूल्य वृद्धि खारेज गरियोस् भनेर। तर आयल निगमका प्रमुखले, आयल निगमका चिएमले 5 विद्यार्थी सङ्गठनको त्यो मागलाई कति पनि वास्ता गर्नु भएन। उहाँ आफू त्यहाँ उपस्थित पनि रहनु भएन हाम्रो ज्ञापन पत्र बुझ्नको लागि। त्यति मात्रै होइन, 72 घन्टे अल्टिमेटम दिँदै गर्दा यो 72 घन्टाभित्र हामीसँग कुनै सम्पर्क गर्ने, हामीसँग कुनै छलफल चलाउने र साँच्चै आयल निगमको स्थिति यो छ, यतिसम्म हामी गर्न सक्छौँ भन्ने ढङ्गले छलफल गर्ने त्यो कुनै प्रयत्न उहाँहरूबाट भएन। अनि राष्ट्रव्यूहका अध्यक्ष सुदेश पराजुलीले विद्यार्थीहरूले शान्तिपूर्ण ढङ्गले विरोधका कार्यक्रम गर्दा पनि प्रहरीको बर्बर दमन भएको उल्लेख गर्नुभयो। राज्यको तर्फबाट हामीलाई वक्र दृष्टिकोण चाहिँ लाउने काम भइरहेको छ। म भन्न चाहन्छु, जसले आन्दोलनको उठान गरिरहेको छ, जसले जनताको पक्षमा बोलिरहेको छ, आफ्नो समुदायको पक्षमा बोलिरहेको छ, त्यस्ता विद्यार्थी नेता कार्यकर्तामाथि दिनदाडै चाहिँ पुलिसको चाहिँ बर्बर दमन भइरहेको छ, गिरफ्तार भइरहेको छ। यो विद्यार्थी सङ्गठनको तर्फबाट, सम्पूर्ण चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट राज्य अथवा केपी ओलीको निर्देशमा त्यस्ता कदम चालिएका हुने, ती कदमहरू छिटै पराजित हुनेछन्, परास्त हुनेछन् भन्ने कुरा पनि राख्न चाहन्छु। उहाँले सरकारको लगानी भएका संस्थानलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बाङ्गो बाटोबाट नियुक्त गरेका कर्मचारीहरूले लुटिरहेको टिप्पणी गर्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 1831 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 1533 जना संक्रमण मुक्त भएका छन्। यस्तै थप 20 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5535 जनाको पीसीआर र 3683 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएकामा पीसीआरबाट 1237 र एन्टिजेनबाट 594 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 391 जना संक्रमण देखिएकामा काठमाडौँमा 263 जना, भक्तपुरमा 31 र ललितपुरमा 97 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको नयाँ भेरिएन्ट आउन सक्ने भन्दै सरकारले तेस्रो लहरका लागि तयारी थालेको छ। जनताको स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम अघि बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमृत ढकालको रिपोर्ट। सन् 2019 डिसेम्बरदेखि चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले विभिन्न स्वरूप देखाएको छ। पहिलो लहरभन्दा दोस्रो र दोस्रोभन्दा तेस्रो लहर खतरनाक हुन सक्ने भन्दै त्यसलाई रोक्न पूर्व तयारी थालिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोपको लागि सरकार प्रयासरत छ। प्रवेश बिन्दु विशेष गरी हामी 1800 किलोमिटर खुल्ला सिमाना नेपाल भारत हामी सेयर गर्छौँ। त्योमा चाहिँ धेरै ठाउँमा चाहिँ प्रवेश बिन्दुहरू तोकिएका भन्दा अन्यबाट पनि आवागमन हुन्छ, जसले पनि यस्ता संक्रामक रोगहरूमा चाहिँ एउटा मुलुकबाट अर्को मुलुक र हामी जस्तो सानो मुलुकमा चाहिँ ठुलो मुलुकबाट आउने जोखिम बढी हुन्छ। त्यो हिसाबले त्यहाँ प्रत्येक प्रवेश बिन्दुमा रहेका 13वटा तोकिएका नेपाल सरकारले तोकेका प्रवेश बिन्दुमा नजिक पर्ने गरी चाहिँ कमसेकम 7वटा प्रदेशमा एउटा गरी चाहिँ 1000 जना राख्न सक्ने आइसोलेसन होल्डिङ सेन्टर बनेको छ। त्यो पनि अब तेस्रो लहरको तयारीमा चाहिँ त्यो उपयोगी हुन्छ। त्यसैगरी चिकित्सकहरूलाई तालिम दिने कुरा राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले गरिरहेको छ। अब बालबालिकाले खोप छिटै नपाउन सक्ने अवस्था भएको र बालबालिकाका लागि पूर्वाधार विकासका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आइसियु एसडीहरूको लागि लगानी गर्दै हुनुहुन्छ। सरकारले पनि भेन्टिलेटर लगायतका सामग्री खरिदको लागि जो बालबालिकालाई पनि मिल्ने खालको धेरै अस्पतालहरूमा रकम विनियोजन गरेको छ। अस्पताल र त्यहाँको आवश्यकता अनुसार 2 करोड 4 करोड त्यहाँको आवश्यकता अनुसार र भेन्टिलेटरको लागि पनि थप गर्ने प्रयास भएको छ। नेपालमा पहिलो लहरमा वृद्ध बढी प्रभावित भए भने दोस्रो लहरमा युवा पुस्ता बढी प्रभावित हुन पुगे। यस्तै विश्वका धेरै देशहरूमा कोरोना संक्रमणको तेस्रो चरणमा बालबालिका बढी प्रभावित भएकाले नेपालमा पनि त्यसको असर पर्ने जोखिम रहेको प्रक्षेपण गर्न थालिएको छ। कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने र त्यसमा पनि बालबालिका बढी प्रभावित हुन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान छ। अब बालबालिका हुन सक्छन् भन्ने एउटा एजम्सन हो। कसरी हो भने तत्काल अहिले संसारभरि खोपको प्रयोग चाहिँ बालबालिकाहरूलाई चाहिँ भइसकेको छैन। केही मुलुकमा बल्ल सुरुवात हुँदैछ। त्यो भएर खोप पनि नपाउने, अहिले पनि प्रभावित हुने करिब 8% मात्रै बालबालिका कुल पोजिटिभको 18 वर्षभन्दा मुनिका बालबालिका हुनुहुन्छ हाम्रो देशमा। त्यो हिसाबले बालबालिका हुन सक्छन् भन्ने हाम्रो तयारी चाहिँ
तयार रहनलाई त्यो महत्त्वपूर्ण छ, तर यही नै हुन्छ भन्ने स्पष्ट छैन। कोरोना संक्रमणको तेस्रो लहर आउला वा नआउला त्यो बेग्लै पाटो हो, तर अहिले नै गण्डकी प्रदेश र नुवाकोटमा डेल्टा भाइरसको नयाँ भेरिएन्ट देखा परेको भने पुष्टि भइसकेको छ। यस्तोमा तेस्रो लहर पनि आउन सक्छ भनेर चर्चा हुनु र अनुमान गर्नु स्वाभाविक नै हो। तेस्रो लहरको पूर्व तयारी राम्रो गर्ने र त्यसलाई परास्त पार्न सरकार र सबै क्षेत्रका नागरिक एकताबद्ध भएर अगाडि बढ्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। अब यहाँ हामीले चाहिँ मिलेर जानुपर्ने भनेको सम्भावित तेस्रो लहर भए पनि फेरि होल अफ द सोसाइटी, होल अफ द गभर्मेन्ट हो। तिनै तहका सरकार, पालिका स्तरमा हुनुपर्ने गतिविधिहरू, कन्ट्याक्ट ट्रेसिङका कामहरू, आइसोलेसनका कामहरू, क्वारेन्टाइनका कामहरू, बाहिरबाट आउनुभएको शङ्कास्पद सङ्क्रमित अथवा संदिग्ध व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने र सङ्क्रमितहरूलाई छिटो पत्ता लगाउने, अधिक से अधिक टेस्ट गर्ने, आइसोलेसनमा राख्ने र जनस्वास्थ्यका मापदण्ड पालना गर्ने। हामीसँग रहेका अस्त्र चाहिँ यिनै नै हुन्। यी सबै अस्त्रको राम्रो प्रयोगका लागि समाज र सरकारका सबै निकायको समन्वय, सहकार्यको एकदमै महत्त्वपूर्ण आवश्यकता छ। दैनिक संक्रमित संख्यामा कमी आएसँगै भारतले लकडाउनलाई सहजीकरण गर्दा मानिसको भिडभाड बढ्न थालेको छ, जसले गर्दा केही समयमै भारतमा तेस्रो लहर सुरु हुन सक्ने विज्ञले चेतावनी दिँदै आएका छन्। भारतमा तेस्रो लहर सुरु भए त्यसको असर नेपालमा पनि पर्ने देखिन्छ, जसको स्वरूप नेपाल सरकारले तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। विगत 27 दिनदेखिको बाढी पहिरोमा परि अहिलेसम्म 57 जनाले ज्यान गुमाएका छन्। हालसम्म 34 जना बेपत्ता भएका छन् भने 60 जना घाइते भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। एक रिपोर्ट। यस वर्षको वर्षायाम सुरु भएदेखि हालसम्म गएको बाढी तथा पहिरोले आइतबारसम्म 57 जनाको ज्यान गएको छ। त्यस्तै 34 जना बेपत्ता भएका छन् भने 60 जना घाइते भएका छन्। बितेको 27 दिनदेखि जारी वर्षाका कारण बाढी पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। तनहुँमा पनि पहिरोको कारण 5 जनाको मृत्यु भएको छ। पाल्पा, डोटी र गोर्खामा पहिरोको कारण 4-4 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण रोल्पा, दाङ, रौतहट र दार्चुलामा 3-3 जनाले ज्यान गुमाएका छन्। बाढी र पहिरोको कारण प्युठान, चितवन, म्याग्दी, धादिङ र सप्तरीमा 2-2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढी पहिरोमा परि बाजुरा, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, जुम्ला, मकवानपुर, पाँचथर, सिन्धुली, खोटाङ, सर्लाही र बझाङमा 1-1 जनाको मृत्यु भएको छ। भारी वर्षापछि गएको बाढी र पहिरोको कारण सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोको कारण 47 जिल्लाका 557 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 151 घर आंशिक रूपले क्षति भएका छन्। बाढी पहिरोले देशका धेरै राजमार्ग समेत अवरुद्ध भएका छन्। पाल्पाको पिपल डाँडामा सिद्धार्थ राजमार्ग, मनाङको तिमाङ छहरामा डुम्ब्रे बेसी सहर सडक खण्ड, सिन्धुपाल्चोकको कोदारीमा अरनीको राजमार्ग, पर्वतको नयाँ पुलमा मध्य पहाडी राजमार्ग अवरुद्ध भएको सडक विभागले जनाएको छ। मनसुनको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि जापानमा बाढी पहिरोमा परि 9 जनाको मृत्यु, 20 जना बेपत्ता। अत्याधिक वर्षापछि दक्षिणी प्रान्त इलाका खाली गर्न निर्देशन। र अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोली पुरस्कृत 23 खेलाडी र 3 प्रशिक्षकलाई प्रधानमन्त्री ओलीले दिए पुरस्कार। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सगरमाथा टेलिभिजन आजदेखि 14 वर्ष पुरा गरी 15औं वर्षमा प्रवेश। सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। सन् 2021 भित्र सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भनाई। जनताको जीवन रक्षा पहिलो कर्तव्य भन्ने भावनाका साथ काम गरिरहेको दावी। राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था राख्नुपर्ने वामदेव गौतमको धारणा आफू केपी ओलीतिर लागेको नभई एमाले भएको प्रमाण पेश गरेको भनाई। विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरूले गरे थप आन्दोलनका कार्यक्रम घोषणा। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन दबाव।
र अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोली पुरस्कृत 23 खेलाडी र 3 प्रशिक्षकलाई प्रधानमन्त्री ओलीले दिए पुरस्कार। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।